नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। संवैधानिक व्यवस्थाअनुसार प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट असार 1 गते नै प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। बजेट प्रस्तुत गर्नुअघि प्रदेश सभामा प्रदेश सरकारको नीति तथा कार्यक्रम र प्री बजेट छलफल भएको छ। सातवटै प्रदेश सरकारहरूले आगामी आर्थिक वर्ष पूर्वाधार निर्माण, सडक, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएका छन्। प्रदेश सरकारको प्राथमिकताबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। संवैधानिक व्यवस्थाअनुसार प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने प्रावधान छ। बजेट प्रस्तुत हुनु पूर्व प्रदेश सरकारको नीति तथा कार्यक्रम र प्री बजेट छलफल गर्नुपर्छ। सातवटै प्रदेश सरकारले सडक पूर्वाधार, खानेपानी, कृषि, शिक्षालाई प्राथमिकता दिएका छन्। नीति, कार्यक्रम र बजेटमा पुराना किसिमका कार्यक्रमहरूलाई पनि निरन्तरता दिएको छ। रोजगारी सिर्जना र कृषि क्षेत्रको विकासको लागि पनि कार्यक्रमहरू समेटिएको छ। विभिन्न कालखण्डमा भएका आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले सरकारको गौरवको आयोजनाको रूपमा रहेको विराटनगर गिनार सडक आयोजना यसै वर्ष सम्पन्न हुने बताउनुभयो। मुन्दुम पदमार्ग अन्तर्गत 87 किलोमिटर पदमार्गको स्तरोन्नति गर्ने उल्लेख छ। प्रदेश गौरव आयोजनाको रूपमा रहेको विराट चोक घिनाघाट सडक निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। प्रादेशिक लोकमार्गको केही महत्त्वपूर्ण आयोजनाहरू र सडक पुलहरू चालु आर्थिक वर्षभित्र सम्पन्न गरिनेछन्। पर्यटन विकासको दृष्टिले महत्त्वपूर्ण स्थानहरूमा पर्यटकीय पूर्वाधार निर्माण एवं सेवा सुविधा विस्तार गरी पर्यटन प्रवर्धन गर्न प्रदेश सरकारले सो क्षेत्रमा लगानी बढाएको छ। सांस्कृतिक एवं पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मुन्दुम पदमार्ग अन्तर्गत 87 किलोमिटर पदमार्ग निर्माण एवं स्तरोन्नतिको कार्य सम्पन्न गरिएको छ। प्रदेश 1 सरकारले कृषिलाई पनि प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। कृषि तथा पशुधन बीमा उत्पादनको आधारमा किसानलाई सोझै अनुदान दिने भनिएको छ। किसानलाई कृषि र मौसम सूचना दिने, किसान सूचीकृत गर्न सबै स्थानीय तहमा पुर्याउने, किसान परिचय पत्रको आधारमा सरकारले दिने सुविधा केन्द्रित गर्ने भनिएको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी आयात प्रतिस्थापन गर्ने, प्रदेशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने र मुलुकको बढ्दो व्यापार घाटा न्यूनीकरणमा योगदान पुर्याउने अभिप्रायले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गर्दा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिइएको छ। कृषि क्षेत्रको समग्र विकासका लागि प्रादेशिक कृषि विकास रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। खाद्य सुरक्षाको लागि उन्नत तथा वर्णशंकर गुणस्तरीय बिउ बिजनमा कृषकको पहुँच विस्तार गरिनेछ। कृषि तथा पशुधन बीमा र सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। उत्पादनको आधारमा किसानलाई सोझै अनुदान दिने व्यवस्था गरिनेछ। कृषकहरूलाई समयानुकाल कृषि प्रविधि र मौसम सम्बन्धी सूचना नियमित रूपमा प्रवाह गर्न आवश्यक व्यवस्था मिलाइनेछ। किसान सूचीकरण कार्यक्रमलाई स्थानीय तहसँगको समन्वय एवं सहकार्यमा सबै स्थानीय तहमा विस्तार गर्दै लगिनेछ। सरकारको नीति कार्यक्रममा उद्योग मैत्री वातावरण, उद्योग वाणिज्य प्रशासन सेवालाई अनलाइन गरिने, औद्योगिक प्रोफाइल बनाउने उल्लेख गरिएको छ। विद्यमान कानुनमा समसामयिक सुधार गरी उद्योग मैत्री वातावरणको निर्माण गरिनेछ। प्रदेशमा व्यावसायिक वातावरणमा सुधार गरी उद्योग क्षेत्रमा थप लगानी आकर्षित गरिनेछ। उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धी सेवालाई अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। प्रदेशभित्र रहेका उद्योग कल कारखानाको औद्योगिक प्रोफाइल तयार गरिनेछ।
उद्योग क्षेत्रका विकासको साथै आर्थिक सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण ठुला आयोजनाहरूमा स्वदेशी तथा विदेशी लगानी आकर्षण गर्ने उद्देश्यका साथ बृहत लगानी सम्मेलन आयोजना गरिनेछ। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षको लागि गत 25 जेठमा प्रदेशसभामा प्रस्तुत गरेको नीति कार्यक्रम गत आइतबार बहुमतले पारित भएको थियो। यस्तै आर्थिक वर्ष 2079-80 को लागि मध्य प्रदेशले पनि नीति कार्यक्रम र बजेट प्रदेशसभामा प्रस्तुत गरिरहेको छ। प्रदेशसभाको बैठकमा प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। आगामी आर्थिक वर्षको नीति कार्यक्रममा शिक्षा, स्वास्थ्य र कृषिलाई प्रमुख रूपमा जोड दिएको छ। नीति कार्यक्रममा वन तथा वातावरण, पर्यटनको विकास एवं सडक र अन्य पूर्वाधार निर्माणमा पनि जोड दिएको छ। कृषितर्फ मुख्यमन्त्री किसान उत्थान कार्यक्रम अन्तर्गत पशुको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिनुको साथै जैविक कृषि उत्पादन गर्नको लागि किसानलाई प्रोत्साहन दिन साना किसानलाई अनुदान दिने नीति मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि लिएको छ। कृषि क्षेत्र को उत्पादन तथा उत्पादक अभिवृद्धि को लागि निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गर्नेछ। किसानलाई प्रत्यक्ष लाभ हुने गरी समयमा मल, उन्नत बीज बिजन, प्राविधिक सेवा तथा अन्य आवश्यक सामग्रीहरूको उपलब्धताको सुनिश्चित गर्नेको साथ वस्तुपरक आधारमा अनुदान सहयोग उपलब्ध गराउनेछ। कृषिलाई प्रविधि भित्री व्यावसायिक उच्च प्रतिफलदायी एवं मर्यादित पेशाको रूपमा रूपान्तरण गर्नेछ। कृषि उपजहरूको उत्पादन, प्रशोधन र भण्डारमा सहयोग पुगाउने स्क्रिन हाउस, भण्डारगिरी, बिउ प्रशोधन केन्द्र निर्माण गर्नेछ। वन तथा वातावरण क्षेत्रको समृद्धिगत दिगो विकास, संरक्षण, संवर्धन, उचित व्यवस्थापन र सदुपयोगको लागि मध्य प्रदेशको वन तथा वातावरण गुरु योजना तर्जुमामा गरी कार्यान्वयनमा ल्याइनेछ। नदी नियन्त्रण, पहिरो तथा भूक्षय नियन्त्रणको लागि विभिन्न सरकारवालाहरूसँग समन्वय र सहकारमा जलाधार व्यवस्थापन प्रणाली लागू गर्नेछ। सकेसम्म स्थानीय स्रोत साधन र जैविक अभियान्त्रिक विधिको समुचित प्रयोगको माध्यमबाट कम लागतमा संरचना निर्माण गरी दिगो नियन्त्रण प्रणालीको नीति लिनेछ। यस्तै महोत्तरी जिल्लाको मटिहानीमा रहेको संस्कृत कलेज तथा विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको संस्कृत अध्ययन अध्यापन केन्द्र बनाउने नीति समेत प्रदेश सरकारले राखेको छ। मटिहानी संस्कृत विश्वविद्यालयलाई संस्कृत विषय अन्तर्राष्ट्रिय स्तरको अध्ययन र अनुसन्धान केन्द्रको रूपमा विकसित गर्ने तथा मटिहानीलाई सांस्कृतिक शहरको रूपमा विकास गर्ने आवश्यक पूर्वाधार, कानुनी व्यवस्था र संस्थागत व्यवस्था गर्नेछ। भौतिक पूर्वाधार विकासतर्फ जहाँ सडक त्यहाँ विकास भन्ने नारालाई आत्मसात गर्दै सडक तथा पुलको निर्माणमा विशेष जोड दिएको छ। जहाँ सडक तहाँ विकासको नारालाई सार्थकता प्रदान गर्ने विभिन्न जिल्लाहरूमा विशिष्ट सम्भाव्यता अध्ययन गरी प्रदेश लोकमार्ग, प्रदेश सहायक मार्ग र स्थानीय सडकहरूको प्रस्थान गरी सडक तथा पुलहरूको विस्तृत इन्भेस्टमेन्ट रिपोर्ट तयार गर्नेछ। प्रदेश सरकारबाट निर्मित तथा स्तरोन्नत भएका सडकहरूलाई नियमित, आवधिक तथा अति आवश्यक भएमा आकस्मिक मर्मत समेत गरी दिगो रूपमा सञ्चालन गर्नेछ। प्रादेशिक सडक सञ्जाल गुरु योजना बनाई प्राथमिकता निर्धारण गरी लगानी योजना तयार गर्नेछ। आर्थिक वर्ष 2079-80 को प्रदेश सरकारको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको थियो। नीति तथा कार्यक्रम जेठ 22 गते आइतबार प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभएको थियो। बागमती प्रदेश सरकारले पनि आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेशसभा बैठकमा पेश गर्नुभएको नीति तथा कार्यक्रमले शिक्षा र स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिएको छ।
प्रदेशलाई शिक्षाको हबको रूपमा विकास गर्दै लैजाने नीति तथा कार्यक्रममा उल्लेख छ। विद्यालयको भौतिक सुधार गरी आधुनिक पाठ्य सामग्री तयार गरी हरेक जिल्लाको कम्तीमा एक विद्यालयमा नमुना बाल विकास केन्द्र सञ्चालन गरिने उल्लेख छ। गुरु योजना स्वीकृत भएका आवासीय विद्यालयहरूको भौतिक विकास गर्नुको साथै नमुना विद्यालयमा विकास गुरु योजना कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क र आकस्मिक स्वास्थ्य सेवालाई सुनिश्चित गरी गुणस्तरीय स्वास्थ्य सेवा नागरिकहरूको पहुँच स्थापित गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाको सबलीकरणका लागि आवश्यक स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि, भौतिक पूर्वाधार, विशेषज्ञ स्वास्थ्य उपकरण र औषधिको व्यवस्था मिलाइनेछ। शैक्षिक उपलब्धि सूचकको आधारमा शिक्षण संस्थाहरूलाई प्रोत्साहन गरिनेछ। बागमती प्रदेशको इच्छा समृद्धिको लागि प्राविधिक शिक्षा भन्ने नाराका साथ प्राविधिक शिक्षा सञ्चालन भइरहेका शिक्षालयहरूलाई प्रोत्साहन गरिनेछ। माध्यमिक तहमा कृषि तथा पशु सेवा सम्बन्धी विषयको अध्ययन गराउने सामुदायिक विद्यालयलाई प्रोत्साहन गरिनेछ। औपचारिक तथा अनौपचारिक पद्धतिबाट सिकेका प्राविधिक ज्ञान सिप र दक्षताको परीक्षण तथा प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। बालबालिकाको सर्वाङ्गीण विकास गर्ने थलोको रूपमा रहेको बाल विकास केन्द्रलाई स्थानीय तहको सहकार्यमा नमुना केन्द्रको रूपमा स्तरोन्नति गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। लोपोन्मुख, अति सीमान्त अल्पसङ्ख्यक तथा अति विपन्न समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षामा पहुँच अभिवृद्धि गर्न प्रोत्साहन गरिनेछ। विद्यालयहरूमा रहेको पूर्व प्राथमिक कक्षाको सिकाइलाई प्रभावकारी बनाउन स्थानीय तहको सहकार्यमा भौतिक संरचना सुधार तथा आधुनिक पाठ्य सामग्री तयार गरी प्रत्येक जिल्लाको कम्तीमा एउटा विद्यालयमा नमुना बाल विकास केन्द्र सञ्चालन गरिनेछ। गुरु योजना स्वीकृत भएका आवासीय विद्यालयहरूको भौतिक पूर्वाधार विकास गरिनेछ। प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रमलाई निरन्तरता दिने भएको छ। जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विपन्न नागरिकलाई उपचारमा दिँदै आएको सहुलियत व्यवस्थालाई थप प्रभावकारी बनाउने उल्लेख छ। प्रतिकारात्मक, प्रवर्धनात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक र प्रशामक सेवालाई समेटेर स्वास्थ्य क्षेत्रमा कार्यक्रमहरू तर्जुमा गरिनेछ। आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क र आकस्मिक स्वास्थ्य सेवालाई सुनिश्चित गरी गुणस्तरीय स्वास्थ्य सेवा नागरिकहरूको पहुँच स्थापित गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विपन्न नागरिकलाई क्यान्सर, हृदयघात, मस्तिष्कघात र अस्ट्रेटिक फिस्टुला लगायतका रोगको उपचारमा दिँदै आएको सहुलियत व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। मृगौला रोगीका लागि सञ्चालित निःशुल्क डायलिसिस सेवा प्रदेश मातहतका सबै अस्पतालहरूमा विस्तार गरिनेछ। यस्तै गण्डकी प्रदेश सरकारले पनि नीति तथा कार्यक्रम ल्याएको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभामा आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रदेशका सबै घर परिवारलाई आधारभूत स्तरको खानेपानी सेवा पुर्याउन सञ्चालित एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिँदै जीर्ण खानेपानी आयोजनाहरूको मर्मत सम्हार गरी आगामी 2 वर्षमा 100% लक्ष्य हासिल गर्ने जनाइएको छ। यस्तै मध्यम र उच्च गुणस्तरयुक्त खानेपानीमा पहुँच अभिवृद्धि गर्न प्रशोधनसहितको खानेपानी योजनाहरू क्रमशः सञ्चालन गर्दै लगिने नीति कार्यक्रममा उल्लेख छ। प्रदेशका सबै घर परिवारलाई आधारभूत स्तरको खानेपानी सेवा पुर्याउन सञ्चालित एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिँदै जीर्ण खानेपानी आयोजनाहरूको मर्मत सम्हार गरी आगामी 2 वर्षमा 100% लक्ष्य हासिल गर्ने साथै मध्यम र उच्च गुणस्तरयुक्त खानेपानीमा पहुँच अभिवृद्धि गर्न प्रशोधन सहितको खानेपानी आयोजनाहरू क्रमशः सञ्चालन गर्दै लगिनेछ। शहरी क्षेत्रमा लागत उठती कस्ट रिकभरी अवधारणामा खानेपानी आयोजना सञ्चालन गरिनेछ। आयोजनाको गैर राजस्व पानी
नन रेभिन्यू वाटरको अभिलेखीकरण गरी सोको न्यूनीकरणको कार्ययोजना तयार पारी कार्यान्वयन गरिनेछ। शहरी क्षेत्रका नमूना आयोजनामा नयाँ प्रविधिमा आधारित सुपरभाइजरी कन्ट्रोल एन्ड डाटा एक्विजिसन प्रणालीको सुरुवात गरिनेछ। कोभिड-19 महामारी लगायतका कारण सिर्जित चुनौतीको सामना गर्दै जनजीवनलाई सामान्य बनाउन र विकास, सुशासन र समृद्धिको मार्गमा देखा परेका समस्या हल गर्दै प्रदेशको अर्थतन्त्रलाई गतिशील तुल्याउन प्रदेश सरकार लाग्ने नीति कार्यक्रममा उल्लेख छ। त्यसैगरी विपदका कारण असर पुगेको क्षेत्रहरूको उत्थान गर्न, रोजगारी प्रवर्धन गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्नेतर्फ आर्थिक क्रियाकलाप केन्द्रित गरिने जनाइएको छ। कोभिड-19 महामारी लगायतका कारण सिर्जित चुनौतीको सामना गर्दै जनजीवनलाई सामान्य बनाउन र विकास, सुशासन र समृद्धिको मार्गमा देखा परेका समस्याहरूलाई हल गर्दै प्रदेशको अर्थतन्त्रलाई गतिशील तुल्याइनेछ। यस्ता विपदका कारण असर पुगेका क्षेत्रहरूको उत्थान गर्न, रोजगारी प्रवर्धन गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्नेतर्फ आर्थिक क्रियाकलाप केन्द्रित गरिनेछ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। प्रदेश सभाको बैठकमा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले सरकारको नीति कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश प्रमुख शेरचनले समृद्ध लुम्बिनी, आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच र लक्ष्य राखेर नीति कार्यक्रम बनाएको उल्लेख गर्नुभयो। उहाँले राजधानी व्यवस्थापनको लागि संघीय सरकार र स्थानीय तहसँग निरन्तर समन्वय गरिने उल्लेख गर्नुभयो। बुटोललाई प्रदेशको आर्थिक राजधानीको रूपमा र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेश सभाले निर्धारण गरेको राजधानी क्षेत्रलाई समेटी नयाँ नगरपालिकाको रूपमा विकास गर्ने प्रक्रियाको थालनी गरिने नीति कार्यक्रममा उल्लेख छ। राजधानी व्यवस्थापनका लागि संघीय सरकार र स्थानीय तहसँग निरन्तर समन्वय गरिनेछ। बुटोललाई प्रदेशको आर्थिक राजधानीको रूपमा र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गरिनेछ। प्रदेश सभाले निर्धारण गरेको राजधानी क्षेत्रलाई समेटी नयाँ नगरपालिकाको रूपमा विकास गर्ने प्रक्रियाको थालनी गरिनेछ। यस्तै कृषि पूर्वाधार, बजार सूचना प्रणाली, उद्यमशीलता र गुणस्तर कायम गर्दै प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरिने नीति कार्यक्रममा उल्लेख छ। त्यस्तै उत्पादनलाई उद्योगसँग जोड्ने गरी विद्यमान मिसन कार्यक्रमलाई निरन्तरता दिँदै बृहत पकेट ब्लक क्षेत्रको विकास गर्दै लगिने उल्लेख गरिएको छ। कृषि प्रणालीको प्रवर्धन, यान्त्रिकरण, आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गरिनेछ। खाद्य सम्प्रभुताको मान्यतालाई मान्यता अनुरूप जलवायु र माटो अनुकूलनको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र प्रभावकारी वितरणको व्यवस्था गरिनेछ। कृषि उत्पादनको आयात घटाउने र निर्यात बढाउने विषयलाई प्रदेशको प्राथमिकतामा राखिनेछ। कृषि पूर्वाधार, बजार सूचना प्रणाली, उद्यमशीलता र गुणस्तर कायम गर्दै प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरिनेछ। कृषि विकासमा महिला सहभागिता अभिवृद्धि गरी स्वरोजगार सिर्जना हुने वातावरण मिलाइनेछ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम सार्वजनिक गरिसकेको छ। प्रदेश प्रमुख तिलक परियारले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममा प्रदेशको स्वास्थ्य, शिक्षा, संस्कृति, रोजगारी लगायतका विषयहरूलाई प्राथमिकता दिइएको छ। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा कर्णाली प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्तर वृद्धि गरिने, प्रदेश अस्पताललाई आयुर्वेद अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने, सुर्खेतको पश्चिम क्षेत्रको स्वास्थ्य सेवालाई सहज र गुणस्तरीय बनाइने उल्लेख छ। विभिन्न खालका दीर्घ रोगीहरूलाई उपचारमा सहयोग गर्ने समेत नीति बनाइएको छ। प्रदेश अस्पताललाई
विशिष्टीकृत रेफरल अस्पतालको रूपमा विकास गरिनेछ। जिल्ला अस्पतालको भौतिक पूर्वाधारको सुधार, विशेषज्ञ जनशक्तिको व्यवस्था र सूचना प्रविधिको प्रयोग मार्फत स्वास्थ्य उपचारका लागि प्रदेश बाहिर जानुपर्ने बाध्यतालाई क्रमशः न्यूनीकरण गर्दै प्रदेशमा स्वास्थ्य सेवालाई गुणस्तरीय, भरपर्दो र प्रभावकारी बनाइनेछ। प्रदेश अस्पताललाई मानित विश्वविद्यालयको अवधारणा अनुसार स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरी प्रदेशभित्रै स्वास्थ्य क्षेत्रको दक्ष जनशक्ति उत्पादन गरिनेछ। विभिन्न नागरिकको स्वास्थ्य उपचार र प्रेषणमा सहयोग तथा स्वास्थ्य बिमा कार्यक्रमलाई थप विस्तार गरिनेछ। शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने, विद्यालयदेखि उच्च शिक्षासम्मको छात्रवृत्तिलाई निरन्तरता दिने, सार्वजनिक शिक्षा सबलीकरण कार्यक्रम अन्तर्गत सूचना प्रविधि प्रयोगशाला स्थापना गरी सामुदायिक विद्यालयको गुणस्तर बढाउने पनि प्रदेशको नीति कार्यक्रममा उल्लेख छ। सार्वजनिक शिक्षामा सबैको पहुँच सुनिश्चित गरी शैक्षिक गुणस्तर अभिवृद्धि गरिनेछ। विद्यालय शिक्षादेखि उच्च शिक्षा तहसम्म प्रदान गरिँदै आएका छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। कर्णाली सार्वजनिक शिक्षा सबलीकरण कार्यक्रम अन्तर्गत सूचना प्रविधि प्रयोगशाला समेतको स्थापना गरी सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिमा टेवा पुर्याइनेछ। कर्णालीको भाषा, साहित्य, संस्कृतिको प्रवर्धनको लागि आवश्यक संस्थागत व्यवस्था गर्ने, जुम्लाको सिन्जा, दैलेखको दुल्लु जस्ता ठाउँ भएका सामरिक वस्तु र भाषालाई अध्ययन अनुसन्धान गर्ने, विभिन्न जाति र समुदायको भाषा, संस्कृति र कला झल्कने सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्ने नीति कार्यक्रममा उल्लेख छ। कर्णाली प्रदेशको भाषा, कला, साहित्य र संस्कृतिको समुचित रूपमा संवर्धन र प्रवर्धन गरिनेछ। भाषा, कला, साहित्य र संस्कृतिको प्रवर्धनका लागि आवश्यक संस्थागत व्यवस्था गरिनेछ। जुम्लाको सिजा, दैलेखको दुल्लु लगायतका स्थानमा रहेका मूर्ति, कलाकृति, प्रस्तर, सामरिक वस्तु, तथ्य प्रमाण, भाषा र लिपि सम्बन्धी दस्तावेजको अध्ययन र अनुसन्धान गरिनेछ। विभिन्न जाति र समुदायको भाषा, संस्कृति र कला झल्कने सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्न सहयोग गरिनेछ। ओडादेखि स्थानीय तहको केन्द्रसम्म जोड्ने र पालिकाको केन्द्रदेखि राष्ट्रिय सडकमा जोडिएका सडकलाई 12 महिना सञ्चालन हुने गरी निर्माण तथा स्तरोन्नति गर्ने नीति कार्यक्रममा उल्लेख छ। कर्णाली प्रदेश सडक गुरु योजना निर्माण गरी प्राथमिकताका आधारमा सडक तथा पुल आयोजना कार्यान्वयन गरिनेछ। वडा केन्द्रदेखि स्थानीय तहको केन्द्रसम्म र स्थानीय तहको केन्द्रदेखि नजिकको राजमार्ग तथा मूल सडक करिडोरसम्म जोड्ने सडक 12 महिना सञ्चालन हुने गरी वातावरण मैत्री सडक निर्माण र स्तरोन्नति गरिनेछ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को लागि नीति कार्यक्रम सार्वजनिक गरिसकेको छ। प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा प्रदेश आत्मनिर्भर अर्थतन्त्रको लागि विशेष कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले तय गरेको योजना आवश्यकताको आधारमा अघि बढाइने उल्लेख छ। योजनाबद्ध नतिजामुखी र गुणस्तरीय विकास आयोजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयनको सुनिश्चितताको लागि प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, योजना तर्जुमा, दिग्दर्शन र अनुगमन तथा मूल्याङ्कन निर्देशिका कार्यान्वयनमा ल्याइएको छ। प्रादेशिक अर्थतन्त्रको सबलीकरणको लागि स्वदेशी तथा विदेशी लगानी भित्रै लगानी मैत्री वातावरण निर्माण गरिने र पुँजीगत खर्च बढाइने उल्लेख गरिएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई लक्षित गरी रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने प्रदेश सरकार कृषकको अभिभावक नारा सहित
कृषिमा विद्युत महसुल भन्सार लगायतका क्षेत्रमा विशेष छुट दिइने उल्लेख छ। प्रमुख सहायक हुलाकी र सहायक सडक आसपासमा व्यावसायिक खेती गर्न प्रोत्साहित गरिने उल्लेख गरिएको छ। नदी तटीय क्षेत्रमा वृक्षारोपण गरी उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन बढाउने जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने पनि नीति कार्यक्रममा उल्लेख छ। प्रदेश सरकार कृषक अभिभावक भन्ने नाराका साथ कृषि उपजको उत्पादन लागत तथा जोखिम घटाउन कृषकलाई यन्त्र उपकरण, उन्नत बिउ बेर्ना, नस्ल, मलखाद, सिँचाइ, नवीनतम प्रविधि, तालिम, प्राविधिक सहयोग, बाली तथा पशु बिमाको प्रिमियम शुल्क, कृषि ऋणको ब्याज, विद्युत महसुल र भन्सार महसुलमा अनुदानको व्यवस्था गरी सहज र सर्वसुलभ रूपमा उपलब्ध गराइनेछ। कृषकको साथी, मोबाइल एप, कृषि क्लिनिक र कृषि एम्बुलेन्स जस्ता नवीनतम अवधारणाको माध्यमबाट कृषि उत्पादन वृद्धि गरिनेछ। दर्शकवृन्द, संवैधानिक व्यवस्था अनुसार असार 1 गते प्रदेश सभामा प्रदेश सरकारले बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार 7वटै प्रदेश सरकारले बजेट ल्याएका छन्। बजेट ल्याउनुभन्दा अघि नीति तथा कार्यक्रम र प्री बजेट छलफल भएको छ। प्रदेश सरकारहरूले पूर्वाधार निर्माणसहित कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएका छन्। प्रदेशहरूको प्राथमिकताबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।